हेलो नमस्ते फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आजको एपिसोडमा चाहिँ हामी फेरि पनि अर्को फायरवर्क हेर्न जाँदैछौँ। आजको फायरवर्क चाहिँ डोनकास्टरको स्टेडियममा हुँदैछ गाइस। यस एपिसोडमा चाहिँ हामीले हलोविनको पार्टी अनि हलोविनको फायरवर्क्स पनि अटेन्ड गर्यो। र अहिले चाहिँ हामी मेबी यो नोभेम्बरको बोनफायर नाइट होला। स्टेडियमको फायरवर्क चाहिँ एभ्री इयर जाने गर्छौँ नानीहरू लिएर। योपालि चाहिँ मेरो कान्छी नानी पनि जाँदैछ। सो दिस इज द फर्स्ट टाइम फर हर। अनि नियाना चाहिँ अब सानैदेखि गइरहेको भएर उसलाई चाहिँ हजुरहरूले अन्तिमसम्म मेरो यो भिडियोहरू हेरिदिनुहुन्छ होला र लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने very welcome to my channel and so much for your big support। अब नयाँ हो है, के छ कस्तो हुँदैछ यस्तो प्रतिक्रियाहरू दिनु होला, नबिर्सिनु होला है त। थ्याङ्क यू, किप वाचिङ। हाई न्याना। अर्को चाहिँ उहाँ मस्तले सुतिरहेको छ फायरवर्क हेर्न जाने मान्छे चाहिँ हैन। ड्राइभर साहब कहाँ गयो? बच्चाहरूको फायरवर्क हुँदैछ 6:30 बजे सुरु। नानीहरूको चाहिँ अब अनि ठुलोहरूको चाहिँ 7:45 छ। त्यही छ नि उता हो। सबैजना काम सकेर घर फर्किँदै गरेको। यस्तो धेरै ट्राफिक क्या हजुर। यता हाम्रो मथेको घरमा पाक गर्दै मथेको फुल के छ हौ? केही रोप्नु भएन मथे। बाई गरिदेऊ ल। बाई मथे बाते सुत्नु है तपाईँहरू। आँखा चपेको फेरि जाँदैछौँ हामी। आज चाहिँ कहाँ अरे नियाना? यता हेर त मम्मीले हेर्नु न एकचोटि यता छिटो। लजायो खै कान्छीलाई हेरौँ त। कान्छी यो चाहिँ बल्ल उठेको हेर न। ऊ दिनभरि नसुतेर बल्ल उठेको है। ल जाम त सानो छ। आज त जता यो पड्केर ऊ कता हौ पछाडि बोनफायर नाइट होइन आज। यताको दृश्य यस्तो छ। आज झन् पुर्ने हेर कस्तो मजाले जुन लागेको। आज चाहिँ हाम्रो जाडो भएको छैन तिमीलाई? कसो रेकर्ड नगरेको के? अब कान्छीले के गरेको? कहाँको हेर्ने चिज कहाँको? यहाँ नाना बहिनीले के गरेछ? यो चाहिँ डोनकास्टरको लेक साइड। यो चाहिँ मेरो ठुलो छोरी। के भयो टोपी लगाऊ जा। अब यहाँ हुन्छ फायरवर्क्स। कति धेरै फन फेर्छ बच्चाहरूको लागि। अब यहाँ चाहिँ इन्ट्री टिकट चाहियो। हामी भित्र गयो गाइस। खै पाउँछु नि यता हजुर।
अहिले आउँछ क्या वेदर राम्रो छ क्या अहिले यस्तो खानु परेछ गाइस नेने you want to try मलाई चाहिँ एकदम भोक लागिरहेछ है कामबाट आएको लाइट अन गरौँ न नि लाइट अन गरौँ न हजुर बहिनीले हेर न उहाँ खुट्टामा लाग्यो युवान ल हाम्रो त ग्याङ आयो गाइस यहाँ अस्तिको ग्याङ हेलो हाई युवान त्यो त एकदम कन्फ्युज भएको छ यहाँ लाइट हेर्दैछन् गाइस युवान कहाँ आयो तिमी यो त बेसरी हेरेछ जता हेरे के छ भाइ यता नेना छैन यही लास्ट हो Throw your darts, get 3 different pictures of Clark, and you win yourself a prize. 3 out of 3, it's fantastic. This game is so good. Some people are saying it's the greatest game in the whole country. Kids love it, families love it. युवानको त अनुहार छ के छ यो हाम्रो अस्तिको ग्रुप है यो चाहिँ न्यानाको त गयो ला टाउकोमा लायो न्याना उठ न त तिमी यहाँ चाहिँ दुईजना हेरिरहेको छ यता पवन चाहिँ पुरा भिडियो गर्दैछ फोटो खिच्दैछ आमा लाग्ला है त्यसले त यो कन्फेयर हुँदैछ हाई पवन मान्छेहरू टन्नै छन् यता आमा कति रमाइलो नगर साना बहिनी हेर त हेर न टोपी लगाइदिएछ न उ लगाइदिएछ है न्याना के हो यो अभियाना अभि के रहेछ त्यो आज चिसो भएछ लगाऊ बहिनी पनि आयो ल लगाऊ छिटो अहिले बहिनीले नि खोल्छ अहिले छिटो के भयो खोल्दै हुन्छ अभियाना के गरेको अभियाना ची खाने नै यसले खाजा खाँदैन लाजा ओके अभि हेर्न बहिनीले हेर्नु नि अभियाना गुरुङ तिम्रो हातमा आधी जस्तो नगर न भिडियो यहाँ बस ल भाग्यो
नचल है फोटो सेसन दाजुभाइ राम्रो आउँछ
के हो त्यो अनि म हेर्दैछु यो चाहिँ खतरा है
ट्र्याक्टरले हल्ला भनेपछि सानो रहेछ घरतिर यत्रो छ मान्छे हो घर जाँदै गरेको कोही बस्दैछ ल सक्यो समाप्त ल बाई बाई अभियाना बाई अब हामी घर जाने हो के भयो ल जा जाऊ न जिरो यो कान्छी त मान्दैन क्या हेर भाइलाई हेर न ऊ भाइलाई हेर्न गाडी आउलाई ए कान्छा उता छ कान्छालाई बोलाउँछ जाँदैन फायरवर्क पनि सक्यो यो वर्षको लागि थ्याङ्क यू फर वाचिङ बाई गाइस बाई त्यति
साह्रो जाडो पनि थिएन है, ठिक्कको वेदर थियो बच्चाहरूलाई सुइटेबल, हामीलाई पनि सुइटेबल, अलिक गर्मी गर्मी टाइपको थियो वेदर, अलि राम्रै थियो। धन्न पानी परेन, पानी चाहिँ देखाइरहेको थियो, पानी चाहिँ परेन, त्यही भएर आज चाहिँ जस रमाइलो भयो हाम्रो फायर वर्क्स पनि। आऊ रे बहिनी आऊ भयो को जाला अबे अबे के भयो अरे तिम्रो कान्छी तिम्रो रियाक्सन त उ के रे उइस कल ऋषि धमालाको जस्तो भयो नि त अनि What did you say? I can't hear it. That's so dark. ऋषि धमाला Rizzy the Mala. yeah Stop making noise. हाम्रो गाउँ रामचे गाउँमा चाहिँ शिवजी पूर्णे मेला लागेको छ है। तपाईहरु नजिकै हुनुहुन्छ भने प्लिज जानु होला, रमाइलो गर्नु होला। भलिबल प्रतियोगिता साथसाथै विविध सांस्कृतिक कार्यक्रम रहेको छ। अहिले चाहिँ हामी घर जाँदै है, फायरवर्क सकियो, पानी सिमसिम परेको छ। हामी घर जाँदै, उहाँ चाहिँ मेरो मिस्टर गुरुङ हुनुहुन्छ, ड्राइभर साहब। अनि यहाँ चाहिँ मेरो ठुलो मिस हुनुहुन्छ भने यता चाहिँ मेरो सानो मिस हुनुहुन्छ। हेलो दुईजना मिस। माई गुडनेस, निन्द्रा लाग्यो? भोलि तिमी स्कुल जान सक्दैन होला हो अब। बाबाजीलाई किताब खै, ताराबाजीलाई मेरो किताब खै, पढ्ने काम सकेर खेल्न जान्छु है, पढ्ने काम सकेर। Well done. त्यो कान्छीले ताराबाजी शाबास। तिमीहरू दुईजना यहीँ बस्छ? ल चल्दैन त, झर्दैन कान्छी? अरे नानी त नुनु गरेछ यो, नाटक गरेको हेर न त्यहाँ। स्पाइडर आयो, स्पाइडर आयो, स्पाइडर आयो। ओ नियानाको खुट्टामा स्पाइडर आयो। बाई, हामी गयो है। तिमी एक्लै बस ल। नियाना कान्छी बाई गर्दै नानीलाई। लेट्स गो, जाम भन, जाम हिँड्नुहोस् भन। ऊ लेट्स गो अरे बहिनीले। बहिनीको लक खोलिदेऊ न त अनि। आउँछ तिमीलाई खोल्न? Be careful. न बहिनीलाई झार त तल। ऊ आफै झर्यो। No, wait, I got it. ओ गुड जब। ल आऊ, ल नियाना उताबाट आऊ, बहिनीलाई हात समाउ त। नलड है, ल झर। Don't fall. Sit down. No more. Good job, well done. Play now. ऊ नानीलाई समाउ कान्छी, नानी आउनुहोस् भन। लग मेरो फुल के भयो, ढलिरहेको रहेछ त यहाँ त जान। वाउ, लुक एट द बिग वान। ओ यो त राम्रो भइदिएर त। वाउ Mommy. हजुर, This one. अन्त मम्मीको फेभरेट हो। ल हिँड, ऊ बहिनी गयो भित्र। Mommy. हजुर, रेस कोर्सको भन्दा पनि यो स्टेडियमको चाहिँ एकदम रमाइलो भयो है, फायरवर्क। अब नेक्स्ट इयर पनि आउनुपर्छ। टिल देन टेक केयर एभ्रीबडी एन्ड थ्याङ्क यू फर वाचिङ माई भिडियोज। किप बाई बाई लेडिज, बाई गर्ल्स, बाई। अनि भन्नुहोस् त नियाना, के भन्नुपर्छ? Like, share, लाइक, सेयर, कमेन्ट एन्ड subscribe. subscribe to my channel. Bye. We'll see you in next video. Bye, girly. I said, "Play up your daddy." Hey, good girl, Aviana.
So how was the firework, girls? Good! Nianaलाई firework मन पर्यो? How about auntie? Aviana? Yeah! Good girls.